Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका चारमा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। त्यसक्रममा स्थिति नियन्त्रण लिन भने प्रहरीले दुई राउन्ड हवाई फायर पनि गरेको छ। शनिबार साँझ भएको झडपमा प्रहरी जवान खगेन्द्र सुनवार र स्थानीय कमल साई घाइते भएको प्रहरीले जनाएको छ। साल्ट टाकुरा नाभा साल्ट डाँडा सडक निर्माणका क्रममा लकडाउनको उल्लङ्घन गरी 50-60 स्थानीय बासिन्दा जम्मा भएको जानकारी पाएपछि प्रहरी पुगेको थियो। त्यसपछि स्थानीय बासिन्दाले 81 प्रहरीलाई आक्रमण गरेको दैलेख जिल्ला प्रहरी कार्यालय प्रमुख हरिबहादुर ओलीको भनाइरहेको छ। नगरपालिकाका उपप्रमुख तारा साईले लकडाउन उल्लङ्घन गरी सडक खन्ने क्रममा विवाद भएपछि प्रहरीलाई बोलाउँदा घटना भएको बताएका छन्। उनका अनुसार शनिबार दिउँसो मात्रै सहमतिका आधारमा सडक खन्ने भनेर काम गर्न आग्रह गरिएको थियो। आफूहरू दिउँसो त्यही बसेको र मान्छेको भिडभाड पनि धेरै भएकाले आफूहरूले प्रहरीलाई त्यहाँ पठाएको बताएका छन्। घटनाबारे सबै बसेर नियम कानुन अनुसार अघि बढ्ने उनको भनाइरहेको छ। अहिले घटनास्थलमा थप सुरक्षा बल डल्लोबाट पठाइएको र स्थिति सामान्य भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान हुने र आवश्यक छानबिन गरी कारवाही अघि बढाइने दैलेखका प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले जानकारी दिए। प्रदेश सरकारको 20 लाख र नगरपालिकाको 5 लाख रुपियाँबाट उपभोक्ता समिति मार्फत सडक निर्माण अहिले भइरहेको छ।